पानालुक्से एसिड 726 अन्तर्गत रहेको छ। When did India and Pakistan, who launched the attack each others over the Pahalgam incident, reach the ceasefire agreement? भनेको युद्धविरामको चाहिँ कहिले सम्झौता एग्रिमेन्ट गर्यो भन्दाखेरि मे 10, 2025 हो। मे 10, 2025 हो। तर स्टार्ट चाहिँ पहलगाम इन्सिडेन्टको स्टार्ट चाहिँ कहिले भएको थियो भन्दाखेरि त्यसको स्टार्ट भनेको चाहिँ अप्रिल 3, 2025मा चाहिँ फाइटिङ एट्याक सुरु भएको थियो। किस फायर एग्रिमेन्ट चाहिँ मे 10, 2025 अप्रिल 3, 2025मा फाइट स्टार्ट। मे 10, 2025मा चाहिँ त्यस पछाडि cease fire agreement भएको। Since when was government of Nepal implemented to mention the Nepal Sambat in government document? Since when was government of the Nepal implement to mention the Nepal Sambat in government document? गभर्मेन्ट डकुमेन्टमा चाहिँ नेपाल सम्बत राख्ने भनेर चाहिँ कहिले गऱ्यो भन्दाखेरि गभर्मेन्टले चाहिँ 1 माघ 2080 विक्रम सम्बतमा चाहिँ 1 माघ 2080 विक्रम सम्बतमा चाहिँ नेपालले चाहिँ के गर्यो भन्दाखेरि नेपाल इम्प्लिमेन्ट टु मेन्सन द नेपाल सम्बत इन द गभर्मेन्ट डकुमेन्ट। As per census of 2078 BS, what is the percentage of the total population does not access to only kind of the toilet facilities? As per census 2078 BS, what is the percentage of the population does not have access to any kind of the toilet facilities भनेको छ 4.5%। 4.5%मा चाहिँ does not have any kind of toilet facilities 4.5%. What is the total length of the international boundary line of Nepal? The total length of the international boundary line of Nepal is 2926 km. The total length of the international boundary line of Nepal is 2926. The total length of the international boundary line of Nepal भनेको चाहिँ 2926 km छ। फर्स्ट क्लास रिभर इज ओरिजिनेटेड फ्रम सेकेन्ड क्लास रिभर चाहिँ कहाँबाट ओरिजिनेट हुन्छ महाभारतबाट। फर्स्ट क्लास कहाँबाट ओरिजिनेट हुन्छ फर्स्ट क्लास भनेको हाम्रो हिमालयबाट। अनि थर्ड क्लास चाहिँ कहाँबाट हुन्छ चुरेबाट हुन्छ। विच अफ द फलोइङ इज नट इन्क्लुडेड इन द प्रोटेक्टेड रेप्टाइल भनेको रेड लिजार्ड चाहिँ प्रोटेक्टेड रेप्टाइलमा पर्दैन। पाइथोन त्यस पछाडि घरियाल गोही र गोल्डेन मोनिटर लिजार्ड चाहिँ पर्छन्। घरियाल गोही पर्छ, पाइथन पर्छ, गोल्डेन मोनिटर लिजार्ड पर्छ, लेड लिजार्ड चाहिँ पर्दैन। नट इन्क्लुडेड प्रोटेक्टेड रेप्टाइल। रोडोडेन्ड्रन इज फाउन्ड इन विच टाइप अफ द क्लाइमेट भनेको छ वार्म टेम्परेचरमा। रोडोडेन्ड्रन चाहिँ वार्म टेम्परेचरमा पाइन्छ। रोडोडेन्ड्रन इज फाउन्ड इज वार्म टेम्परेचरमा पाइन्छ। रिलिजियस वाट इज द रिलिजियस पियरेस्ट अफ द मगर कल्ट? मगर जातिको पुरोहितलाई के भनिन्छ भनेको छ भुसाल। हु इज द रिलिजियस priest of Magar called Bhusal. What is the current SDI of Nepal? Human Development Index SDI भनेको 0.6622 छ, तर त्यसको नियर भनेको चाहिँ 0.601 भएको हुनाले करेन्ट SDI अफ नेपाल भनेको 0.601, खासमा चाहिँ 0.62 छ। Which is the last heritage site listed in the World Heritage साइड इन 1997? 1997मा चाहिँ कुन भएको थियो वर्ल्ड हेरिटेजमा लिस्टेड? लुम्बिनी कि, बौद्धनाथ कि, चाँगु नारायण कि, बसन्तपुर दरबार भनेको छ लुम्बिनी। हु इज द फर्स्ट फिमेल डेपुटी प्राइम मिनिस्टर अफ नेपाल? नेपालको फर्स्ट फिमेल डेपुटी प्राइम मिनिस्टर भनेको को भन्दाखेरि साइलाजा आचार्य। साइलाजा आचार्य इज द फर्स्ट फिमेल डेपुटी प्राइम मिनिस्टर अफ नेपाल। साइलाजा आचार्य इज द फर्स्ट फिमेल डेपुटी प्राइम मिनिस्टर अफ नेपाल। हु वाज द नेप्लिज कमान्डर इन द ब्याटल अफ मलुअम रम्गा? मलुअम रम्गामा चाहिँ नेप्लिज कमान्डर टु ब्याटल अफ मलुअन रम्गामा चाहिँ ब्याटल गर्ने फर्स्ट प्राइम मिनिस्टर को रहेछ भन्दाखेरि अमरसिंह थापा। अमरसिंह थापा वा द नेपाली कमान्डर इन द ब्याटल अफ मलुअन रम्गा अमरसिंह थापा। What would be the road density किलोमिटर पर स्क्वायर इन द 16th प्लानमा भनेको छ रोड डेन्सिटी भनेको 0.77 हुन्छ। 0.77
किलोमिटर पर स्क्वायर मिटर। हाउ मेनी लोकल लेभल इम्प्लिमेन्टेड द लोकल एडाप्सन एक्सन प्लान। लोकल लेभलमा कति लोकल एडाप्सन एक्सन प्लान छन् 263। हाउ मेनी लोकल लेभल इम्प्लिमेन्ट द लोकल एडाप्सन एक्सन प्लान। लोकल एडाप्सन एक्सन प्लान भनेको 263 वटा लोकल लेभलले चाहिँ इम्प्लिमेन्ट गरिरहेछन्। राइट ब्रदर्स आर रिगार्डेड इन्भेन्टर। राइट ब्रदर्स चाहिँ के गर्छ अरे आर द रिगार्डेड इन्भेन्टर्स के को गर्छन् एरोप्लेनको। राइट ब्रदर्सले एरोप्लेनको इन्भेन्टर गर्छन्। राइट ब्रदर्स आर रिगार्डेड इन्भेन्टर्स एरोप्लेन। When did SAARC Convention on the Preventing and Combating Trafficking in the Women and Children for the Prostitution sign in Kathmandu on? When did SAARC Convention of the Preventing and Combating the Trafficking in the Women and the Children for the Prostitution sign in Kathmandu on भनेको छ 11th कन्भेन्सनमा चाहिँ काठमाडौँमा भएको थियो। त्यसमा प्रिभेन्टिङ एन्ड कम्ब्याटिङ द ट्राफिकिङ इन द वुमन एन्ड चिल्ड्रेन फर प्रोस्टिट्युसन गरेको थियो। वेन वाज द कन्भेन्सन अन द इलिमिनेसन अफ द अल फर्म अफ द डिस्क्रिमिनेसन अगेन्स्ट द वुमन इस्यु। वेन वाज द कन्भेन्सन इलिमिनेसन कहिले भएको थियो अरे कन्भेन्सन इलिमिनेसन अफ अल फर्म अफ डिस्क्रिमिनेसन अगेन्स्ट द वुमन। महिलाका विरुद्धमा हुने सम्पूर्ण किसिमका डिस्क्रिमिनेसनहरू हटाउने भनेर चाहिँ कहिले भएको थियो भन्दाखेरि कन्भेन्सन कहिले भएको थियो 1979 एडी। वेन वाट इज द करेक्ट नेम अफ द प्रेजेन्ट कन्स्टिट्युसन अफ नेपाल भनेको चाहिँ के हो द कन्स्टिट्युसन अफ नेपाल। द कन्स्टिट्युसन अफ नेपाल भनेको प्रेजेन्ट कन्स्टिट्युसन नेपाल हो। कन्स्टिट्युसन नेपाल 2072 भनेर भन्न मिलेन। इन्टरिम कन्स्टिट्युसन भन्नु भने द कन्स्टिट्युसन अफ किङडम अफ नेपाल होइन द कन्स्टिट्युसन अफ नेपाल हो। वाट इज द टर्म अफ द अफिस अफ द चिफ एन्ड द मेम्बर अफ कन्स्टिट्युसनल बडी। अफिस र को चिफ र मेम्बरको कति हुन्छ अरे वाट इज द टर्म अफ द अफिस अफ द चिफ एन्ड द मेम्बर अफ द कन्स्टिट्युसनल बडी भनेको छ 6 इयर हुन्छ। द टर्म अफ द अफिस अफ द चिफ एन्ड द मेम्बर अफिस अफ द चिफ र मेम्बरको चाहिँ कन्स्टिट्युसनल बडी कति हुन्छ भन्दाखेरि 6 इयर हुन्छ। While evaluating the work efficiently of the civil employee, how many marks has been associated for the seniority? While evaluating the work efficiency of the civil employee को वर्क गर्दाखेरि हाउ मेनी मार्क्स हेज बिन एसोसिएट फर द सिनियरिटीको आधारमा 30 मार्क्स हुन्छ। वाइल इभ्यालुएटिङ द वर्क इफिसियन्सी अफ द सिभिल इम्प्लोइ काम गर्दाखेरि हाउ मेनी मार्क्स हेज बिन एसोसिएट सिनियरिटीको आधारमा 30 मार्क्स हुन्छ। नागरिक एप इन नेपाल हेज बिन लन्च बाई द विच एजेन्सी मिनिस्ट्री अफ इन्फर्मेसन एन्ड कम्युनिकेसन। नागरिक एप भनेको मिनिस्ट्री अफ इन्फर्मेसन एन्ड कम्युनिकेसन सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले नागरिक एप हेज बिन लन्च बाई मिनिस्ट्री अफ इन्फर्मेसन एन्ड कम्युनिकेसन। वेयर वाज 6th बिमस्टेक समिट हेल्ड। 6औं बिमस्टेकको सम्मेलन भनेको कहाँ भएको थियो थाइल्यान्डको ब्याङ्ककमा भएको थियो। एमोङ द गिभन बिलो विच इज नट द फर्म अफ द पब्लिक पोलिसीको फर्म भनेको कन्स्टिट्युसन हो विच इज नट द हो एक्ट एन्ड रुल पनि हो। डिरेक्टिभ इस्युड बाई द गभर्मेन्ट पनि हो भनेपछि अर्को छ बिल रिलेटेड टु द सिभिल सर्भिस म्यानेजमेन्ट। बिल रिलेटेड टु द सिभिल सर्भिस म्यानेजमेन्ट भनेको चाहिँ नट द फर्म अफ द पब्लिक पोलिसी। विच कन्ट्री जोइन द ब्रिज ग्रुप एज अ न्यू मेम्बर इन जनवरी 2025। जनवरी 2025मा चाहिँ नयाँ ब्रिजको सदस्य भनेर कुन भएको थियो भन्दाखेरि ब्रिजको सदस्य भनेर चाहिँ इन्डोनेसिया भएको थियो। विच मेम्बर इज जोइन भनेको छ विच मेम्बर इज जोइन ब्रिज भनेर सबभन्दा सुरुमा ब्रिज भनेको त के थियो भने ब्राजिल रसिया इन्डिया चाइना साउथ अफ्रिका भनेको थियो अनि यसका विभिन्न देशहरू थिए तर त्यसमध्ये इन्डोनेसिया चाहिँ 2025 जनवरीमा जोइन भयो। वेन वाज क्रिप्टो प्रोटोकल साइन भनेको 1997 डिसेम्बर 11मा 1997 डिसेम्बर 11मा क्रिप्टो प्रोटोकल साइन भयो। कोट्यो प्रोटोकल वाज साइन इन 1997 डिसेम्बर 11। चुज द वर्ल्ड विच इज डिफ्रेन्ट फ्रम द रेस्ट। विच इज डिफ्रेन्ट फ्रम द पियर एप्पल लिची र ओरेन्जमा अरू सबै फल पनि हुन्छ यो ओरेन्ज चाहिँ कलर पनि हुन्छ। विच इज नट बिलोङ टु इच अदर भनेको चाहिँ बुक इन्डेक्स ग्रोसरी र च्याप्टर भनेको बुक चाहिँ हुँदैन नट बिलोङ टु इच अदर।
statement भन्छ unemployment allowance should be given to the all employment of the youth above 18 years. Assumption there are unemployment youth around which needed the monetary and support. ठिक छ. The government has sufficient funds to provide the allowance to the allowance अनि सेकेन्ड चाहिँ only assumption first is implicit. ठिक छ. टेलको लेट भए जस्तै LAT भए जस्तै CAFE क्याफे के हुन्छ क्याफेको फेसको FAC फेसको क्याफे 48 को आदि 24 96 को आदि 48 भएपछि 192 को आदि 91 80 दुनी 95 95 दुनी 190 96 What will comes marks in the place of the question मा 165 देखि 195 195 देखि 255 255 देखि 285 अनि 345 भनेपछि सुरुमा कतिको 60 को फरक त्यस पछाडी फेरि 55 30 को फरक अनि 60 को फरक अब फेरि 30 को फरक 60 को फरक अब कति 250 फेरि 30 को फरक अब फेरि यता 60 को फरक अब फेरि 30 को फरक आयो 345 मा 30 जोड्दाखेरि एकछिन 165 मा 195 जोड्दाखेरि कतिको फरक भयो 165 मा 195 भनेको 30 को 60 70 80 90 30 को फरक फेरि 195 55 जोड्दाखेरि फेरि कतिको फरक 60 को फरक फेरि 125 मा 285 जोड्दाखेरि 255 230 को फरक अब फेरि 285 मा 45 55 65 60 अब फेरि 345 मा 30 को फरक हुन्छ 345 340 345 355 365 375 तर यहाँ 435 र चाहिँ कसरी गरे हो थाहा भएन प्र्याक्टिसको कोडेड भनेको PICCTRT हुन्छ भने फ्लेमेल्सको कोडेड के हुन्छ भनेको छ प्र्याक्टिस पी को पी नै हुँदो रहेछ भनेपछि पी नै भयो FMELS females Mohan as facing in the east he walks 4 kilometer towards forward and after turning to the right 3 kilometer again he turned to the right in the 4 kilometer then he turned which direction is facing at the time भनेको east भइहाल्यो arrange wall clay house room brick भयो सुरुमा brick हुन्छ अनि सरी clay हुन्छ अनि brick हुन्छ अनि wall हुन्छ अनि room हुन्छ अनि house हुन्छ अर्को आयो the average age of the three boys is 15 years and their age are in the ratio भनेपछि तीनटाको भनेपछि 3x plus 5x plus 7x divided by 3 भनेको 15 हुने रहेछ भन्नु क्वेसनले 5 यहाँ 5 3 ले 8 7 ले 15 भने 3 5 5x = 15 भयो x = 3 हुने रहेछ भनेपछि कति हुने रहेछ youngest boy भनेको 3x भ्यालु 9 years हुने रहेछ भइहाल्यो A and B are the two fixed points of the 5 cm apart 3 is the point 3 A and B are the two fixed point A र B का दुईटा फिक्स पोइन्ट छन् अरे कति छन् 5 cm अपार्ट छन् अरे and C is the point on the AB such that AC is 3 cm AB मै छ अरे C जसमा 3 C भनेपछि यतापट्टि 2 मिटर यतापट्टि 3 cm if the length of the AC is increased by 6% the length of the AC अब 3 को 3 मा चाहिँ 6% बढ्यो अरे भनेपछि कति भयो त 6% बढ्दाखेरि कति हुन्छ 6 3 जा 18 0.18 भयो भनेपछि 3.18 भयो जम्मा लेन्थ भनेको त्यही 5 नै छ 5 मा 3.18 घटाउने 3.18 घटाउँदाखेरि कति हुन्छ 5 मा 3.18 घटाउँदाखेरि 1.72 होइन 1.82 हुन्छ 1.82 कति पर्सेन्टले घट्यो भनेको छ कति घटेछ 0.18 नै घट्यो 0.18 / 2 * 100 गर्ने 2 9 जा 18 2 0 जा 0 18 भनेको 0.09 चाहिँ कतिले 9% ले के भयो त डिक्रिज भयो ठीक छ इफ A and B are the ratio of 3/5 भनेपछि A र B लेख्ने A र B को रेसियो भनेको 3 र 4 छ अरे अन्त B र C भनेको 12 र 13 छ अरे भनेपछि A र C को रेसियो निकाल्नु पर्यो यहाँ 4 हुने भयो यहाँ 12 हुने भयो 12 त्यहाँ 36 र 13 चौको 4 त्यहाँ 12 को 2 के नम्बर 1 4 1 4 1 5 52 36 र 52 को रेसियो भनेको 9 चौको 36 13
13 त्यहाँ 39 होइन 9 4 36 9ले 52 जान्छ 9 9ले 52 जाँदैन त यार 13 4 3 12 को 2 क्यारी नम्बर 1 अनि भएपछि 4 1 5 भने 52 डिभाइड बाई सरी 4ले गरौँ न त 52लाई 4ले जान्छ नि त 4 1 जा 4 4 3 12 भनेपछि 9:13 भयो ठिक छ ए कम्प्लिट द वर्क इन द एले चाहिँ 36 दिन लाउँछ अरे बीले 54 दिन लाउँछ अरे सीले 72 दिन लाउँछ अरे कुनै पनि काम गर्न टगेदर सबैले एकैचोटि काम गर्न थाले अरे एले चाहिँ 8 दिन पछाडि छोटो अरे ए लेफ्ट द वर्क बिफोर द एट कम्प्लिटेड एन्ड बीले चाहिँ 12 बी 12 चाहिँ कम्प्लिट ओन्ली सी वर्क एट द एन्ड हाउ मेनी डेज द वर्क वाज कम्प्लिटेड भनेको छ कति दिन लाग्यो भनेको छ यसको लागि अनुसारमा 36 54 र 72 गरौँ 36 54 र 72 गरौँ यसको एलसिएम लिउँ 36 54 र 72 को एलसिएम कति हुन्छ 72 दुनी 144 लाई 54ले जाँदैन त्यस पछाडि 72 त्यहाँ गरौँ त 72 त्यहाँ 7 त्यहाँ 3 दुनी 6 7 त्यहाँ 21 216 लाई 54ले जान्छ 216 लाई 54ले चाहिँ 216 हुने रहेछ 216 लाई 36 ले कतिचोटि जान्छ 36 2 जा 72 भनेपछि 6 चोटि 6 हुने भयो 54 ले 216 लाई कतिचोटि जान्छ 54 दुनी भनेपछि 4 हुने भयो 72 ले 216 लाई कतिचोटि जान्छ 3 चोटि जान्छ भनेपछि तिनटै मिलेका भए त्यो काम कति दिनमा सक्ने रहेछ 6 4 ले 10 दिनले 13 ले 216 लाई भाग गर्दाखेरि कति हुन्छ 13 ले 216 लाई 6 7 8 6 4 ले 10 दिनले 13 13 1 13 भयो 14 15 16 17 18 19 20 21 भनेको 86 लाई 13 ले कतिचोटि जान्छ 13 7 8 त्यहाँ 24 को सकियो 8 1 9 13 13 6 का 6 त्यहाँ 18 6 1 6 के भयो 6 त्यहाँ 18 6 त्यहाँ 18 काट्ने नम्बर 1 6 1 6 7 8 भनेपछि 216 लाई त्यहाँबाट गर्दाखेरि कति लाग्ने रहेछ यसमै गरी हेर्छु 216 भागा 13 216 भागा 13 कति लाग्ने रहेछ हेरौँ है त 216 भागा 13 किन मिलेन 216 भागा 36 भनेको 6 भयो ठिक छ 216 भागा 52 54 216 भागा 54 भनेको 4 ठिक छ 216 भागा 72 216 भागा 72 3 ठिक छ 6 4 ले 10 3 ले 13 जानुपर्ने त 216 भागा 13 भनेको 16.6 दिन भनेपछि एक दिनमा यिनीहरूले कति काम गर्छन् भने 13 216 मध्ये यिनीहरूले एक दिनमा 6 4 ले 10 दिनले 13 वटा काम गर्ने रहेछन् 6 4 ले 10 दिनले 13 तर हामीलाई क्वेसनले के भनेको छ भने ए लेफ्ट 8 डे बिफोर द कम्प्लिसन एन्ड बी लेफ्ट 12 डेज बिफोर द कम्प्लिसन भनेको छ 8 दिन अगाडि नै छोड्ने रहेछ 13 दिनमध्ये यसले 8 दिन अगाडि नै छोड्ने भने कति काम घटाउनु पर्यो एबाट 216 मा कति काम घटाउनु पर्यो 8 6 का 48 यसले 48 घटाउनु पर्यो अनि फेरि त्यस पछाडि बीले चाहिँ कति काम गर्छ बीले चाहिँ 12 चौको 48 नै घटाउनु पर्यो ए बिफोर कम्प्लिसन अथवा अब त्यसपछि 216 मा 48 माइनस 48 घटाउँदाखेरि कति हुने भयो 216 माइनस 48 भनेको 120 हो अब यो 120 चाहिँ काम चाहिँ 120 भएको काम चाहिँ कति दिनमा गर्नुपर्ने रहेछ यसले भन्दाखेरि 120 भागा 3 गर्नुपर्ने रहेछ 120 काम चाहिँ
How many days only she work up to end? In how many days the work was complete भनेको छ। अब सीले पनि त 3 दिन त त्यहाँसम्म गरिराखेको छ। यसले कति दिन गर्नु पर्यो? 120 मा 216 घटाउँदाखेरि 216 माइनस 48 माइनस 48 216 माइनस 48 माइनस 48 भनेको 120 भयो। अब 120 भागा 3 40 दिन। तर त्यसरी आउनुपर्ने 24 दिन ठिक आइरहेछ। यसलाई हेर मैले छोडेँ। इन अ जू देयर आर द ऱ्याबिट एन्ड पिजन। ऱ्याबिट र पिजन छन् अरे। इफ हेड आर काउन्टेड ल भनेपछि इन अ जू देयर आर द ऱ्याबिट एन्ड पिजन। इफ द हेड आर काउन्टेड दे आर 200 भने x + y = 200। इफ दे आर लेग आर काउन्टेड भनेको 4x + 2y = 580 गर्ने। त्यहाँबाट x को भ्यालु 110 आयो, सकिहाल्यो। सरी, x को भ्यालु 90 आयो, y पिजन चाहिएको 110 आयो, भइहाल्यो। 40 द कस्ट प्राइस अफ द एनी आर्टिकल इज 80% भनेपछि कस्ट प्राइस भनेको चाहिँ 0.8x भयो। त्यसपछि हाउ मच अफ द पर्सेन्ट अफ द ट्रेडमेन्ट गेन्स अलङ द डिस्काउन्ट भनेको 12 भनेपछि कति भयो? एसपी भनेको 0.88 आयो भनेपछि अब कति आयो? 0.08/0.8 × 100 गरेपछि त्यहाँबाट के आयो त? 10% आयो। फ्रम द फिगर विच अफ द अमङ्गेस्ट विल कन्टिन्यू द सेम सिरिज एस्टाब्लिस भनेको छ। 0 ठुलो भित्र पस्छ, त्यो भनेपछि अब बाँकी बाहिर स्क्वायर हुनु पर्यो। बाहिर चाहिँ के हुनु पर्यो त? स्क्वायर। बाहिर स्क्वायर हुनु पर्यो अनि बाहिर स्क्वायर हुनु पर्यो, भित्रको बाहिर। भनेपछि यो चाहिँ बाहिर हुनु पर्यो, भित्र चाहिँ के हुनु पर्यो त? सर्कल हुनु पर्यो। हो, नयाँ चिज हुनु पर्यो, सर्कल हुन पाइएन, रिपिटेड छैन नि त यसका। अनि भित्र चाहिँ ट्रायङ्गल नै हुन पाएन भने चाहिँ फोर नम्बर ठिक छ। सेलेक्ट द सुटेबल एन्सर द फलोइङ रिप्लेस द मार्क्स भनेको छ। 3टालाई त्यस्तो भने जुन मुनि छ त्यसले बाहिरबाट घेरेको छ भनेपछि ट्रायङ्गलले बाहिरबाट घेरेको हुनुपर्छ। अनि त्यस पछाडि माथिपट्टि चाहिँ गोलो हुनुपर्छ। गोलो माथिपट्टि हुनुपर्छ। तलपट्टि भनेपछि 3 नम्बर भइहाल्यो। चुज द फलोइङ फिगर विथ डिफ्रेन्ट फ्रम टेस्ट भनेको छ। ती काँटा हेर्ने हो भने सुरुकोमा एउटा काँटा उँभो, दुईवटा काँटा उँभो फर्क खानु। दोस्रोकोमा एउटा काँटा उँभो, दुईवटा काँटा उँभो। तेस्रोकोमा दुईवटा काँटा उँभो, एउटा काँटा उँभो। चौथोकोमा दुईवटा काँटा उँभो, एउटा काँटा उँभो। पाँचौँकोमा दुईवटा काँटा उँभो, तिनटै काँटा उँभो फर्क खानु। त्यही भएर 5th चाहिँ डिफ्रेन्ट भयो। नम्बर अफ ट्रेङ खाममा चाहिँ ट्रेङ्गल कति हुन्छ भनेको छ। खाममा सधैँ ट्रेङ्गल 21वटा हुन्छ नि। खाम कस्तो खालको खाममा? यस्तो खालको खाममा ट्रेङ्गल सधैँ 21वटा हुन्छन्। यो खाममा यस्तो खालको खाममा ट्रेङ्गल सधैँ 21वटा हुन्छन्। त्यस पछाडि आयो मिरर इमेज अफ द गिभन कम्बिनेसन भनेको छ। मिरर इमेज चाहिँ कस्तो हुन्छ भन्दाखेरि BR4AQ16 एचआईलाई अर्कोपट्टिबाट पल्टाएर हेर्दै भने हुनुभयो IH61 त्यहाँ 1मा फेल खाइहाल्यो, त्यहाँ पनि 1मा फेल खाइहाल्यो। क्यु भनेको चाहिँ यस्तो मात्रै हुन्छ है। आई ठिक छ, एच ठिक छ, 6 यो र यो मात्रै आयो। 6 1 ठिक छ। क्यु यता भनेपछि 1 नम्बरकै हुने रहेछ। मिरर इमेज विथ फाइनल इन्डिकेट द कम्प्लिट भनेको छ। यो भनेको त तीबाट टुसुक्क निस्केको 4 नम्बर भइहाल्यो। सिलेक्ट द अल्टरनेटिभ फिगर्स भनेको ट्याक भनेको चाहिँ यतापट्टि फर्केको हुनुपर्छ। सेम रिपिटेड छैन, 2 भइहाल्यो। चुज द करेक्ट फिगर इज द रुल एज द सर्कल डिक्रिजेस द साइज द सेक्टर इज इन्क्रिजेस द नम्बर। सर्कल भने सेक्टर चाहिँ के गर्नुपर्छ अरे? बढ्नुपर्छ अरे। त्यो भएन, यो पनि भएन। यस, 4 नम्बर भइहाल्यो। चुज द बक्स द सिमिलर टु द अप्सन इज फ्रम द सिन भने त्यति भनेको छ। त्यो
त्यो हुन्छ यो हुन्छ यो यो भनेको कुन हो यो त छँदै छैन हुँदैन यो हुँदैन 1 and 3 चाहिँ पोसिबल 1 and 3 पोसिबल 1 and 3 पोसिबल विथ फलोइङ रिलेसन बिट्विन द एक्जामिनेसन क्वेसन एन्ड प्र्याक्टिस एक्जामिनेसन क्वेसन प्र्याक्टिस भनेको चाहिँ क्वेसनभित्र चाहिँ के हुन्छ एक्जामिनेसन र क्वेसनभित्र चाहिँ प्र्याक्टिस र एक्जामिनेसन दुइटै पर्छ त्यसलाई भन्छ डायग्राम एमा त्यसो द रेसियो अफ द मोमेन्ट अफ इनर्सिया अफ द सर्कुलर प्लेट टु द स्क्वायर अफ द प्लेट इज इक्वल डेप्थ मोमेन्ट अफ इनर्सिया अफ द स्क्वायर प्लेट भनेको चाहिँ द रेसियो अफ द मोमेन्ट अफ इनर्सिया अफ द सर्कुलर प्लेट एन्ड द स्क्वायर प्लेट फर द गिभन डेप्थ भनेको छ भनेपछि के हुन्छ डी नै रहेछ अरे भनौँ न मोमेन्ट रेसियो भए सर्कुलर प्लेट एन्ड स्क्वायर भनेको के हुन्छ पाई डीको पावर 4/64 डिभाइड बाई बिडी क्युब बाई 12 भनेको डीको पावर 4/12 होइन त भनेपछि अब के हुने भयो पाई डीको पावर 64 इन्टु 12 हुने भयो भनेपछि के हुने भयो कतिले 4 त्यहाँ 12 4 एकान 4 4 छका 24 भनेपछि 3π/16 हुने रहेछ भइहाल्यो इन्फ्लुएन्स लाइन आर ड्रन फर द स्ट्रक्चर अफ स्ट्याटिकली डिटर्मिनेन्ट पिन जोइन्टेड नन अफ द एनी टाइप इन्फ्लुएन्स लाइन चाहिँ जुनसुकै स्ट्रक्चरमा पनि जोइन गर्न सक्छ एनी टाइप अ साफ्ट of turning 150 rpm is subject to the torque of 150 kg/m हर्स पावर ट्रान्समिटेड बाई द साफ्ट इज भनेको छ यसलाई हेरौँ है त फर्मुला त्यो हेर्दा क्वेसनको फर्मुला जानौँ अब साफ्ट इज टर्निङ 150 आरपिएमको दरले चाहिँ सब्जेक्ट टर्क लागेछ अरे 150 kg/m³ भनेको छ भनेपछि करेक्ट एन्सर भनेको हामीलाई 10 पाइ नै छ ल ठिक छ भनेपछि के गरिन्छ स्पिड भनेको 150 टर्क भनेको नि 150 kg/m³ अनि एचपी भनेको त फर्मुला फर द मेट्रिक हर्स पावर भनेको 2π/60 × 75 रहेछ 2π/60 × 75 अनि 2π एन भनेको 150 × 150 डिभाइड बाई 60 × 75 त्यहाँबाट डिनोमिनेटर त्यहाँबाट मल्टिप्लाई गरेर कति आयो 10 पाइ आयो भनेपछि फर्मुला 2π/60 × 75 2π/60 × 75 यो चाहिँ केमा रहेछ 2π भनेको वर्क डन पर मिनट 60 भनेको कन्भर्ट इन्टु द मिनट टु द सेकेन्ड 75 भनेको कन्भर्ट इन्टु द फ्याक्टर फर द मेट्रिक हर्स पावरलाई 1 एचपी भनेको 75 kg/m हुन्छ नि त त्यही आएको इन द बीम द न्युट्रल प्लेन डज नट चेन्ज ड्युरिङ द डिफर्मेसन बीममा चाहिँ न्युट्रल प्लेन चाहिँ मेबी इट्स सेन्टर हुन्छ पासेस थ्रु द सिजी एफ द इरेक्सन डज नट चेन्ज ड्युरिङ द डिफर्मेसन भनेर भन्न सकिन्छ वेन द लोड इज एप्लाइड टु द प्रपोर्सनल टु द फ्रेम अफ द स्ट्रक्चर कन्टेनिङ इट्स मेम्बर इन द वान प्लेन द स्ट्रक्चर इज कल्ड त्यसलाई चाहिँ हामी के भन्छौँ प्लेन फ्रेम भन्छौँ वेन लोड आर एप्लाइड प्रपोर्सनेट टु द फ्रेम स्ट्रक्चर कुनै पनि फ्रेम स्ट्रक्चरमा चाहिँ लोड चाहिँ एप्लाइड गरिन्छ भने कन्टेनिङ इट्स मेम्बर इन वान प्लेन एउटा प्लेनमा चाहिँ मेम्बर कन्टेनिङ गरेर गरिन्छ भने द स्ट्रक्चर इज कल्ड प्लेन फ्रेम भनिन्छ त्यस्तो स्ट्रक्चरलाई द इमेजिनरी लाइन पासिङ थ्रु द पोइन्ट ह्याभिङ इक्वल डिप्थ भनेको आइसोक्लिनिक लाइन हो इमेजिनरी लाइन पासिङ थ्रु द सेम डिप इक्वल डिप्थ भनेको आइसोक्लिनिक हुन्छ वेन लोड आर एप्लाइड टु द प्रपोर्सनलिटी टु द फ्रेम स्ट्रक्चर लोड चाहिँ कुनै पनि फ्रेम स्ट्रक्चरको प्रपोर्सनलिटीमा एप्लाइड गरिन्छ भने फ्रेम द कन्टेनिङ इट्स मेम्बर इन द वान प्लेन द स्ट्रक्चर इज कल्ड प्लेन फ्रेम भनिन्छ त्यस्तो स्ट्रक्चरलाई
While rotating the theodolite in the horizontal plane, the bubble of the bubble tube takes up the same position in its tube. It indicates that the rotation axis is vertical. The rotation axis is vertical. While rotating the theodolite in the horizontal plane, horizontal plane में चाहिँ theodolite लाई rotating गर्दाखेरि the bubble of the bubble tube takes up the same position. त्यो बबल ट्युबले चाहिँ एउटै पोजिसन सेम भयो भने सेम पोजिसन इन द ट्युब इट इन्डिकेट द रोटेसन एक्सिस इज भर्टिकल. रोटेसन एक्सिस चाहिँ कस्तो छ अरे भन्दाखेरि भर्टिकल छ अरे. वाइल रोटेटिङ द थेरोलाइट इन द होरिजेन्टल प्लेनमा चाहिँ रोटेटिङ गर्दाखेरि द बबल अफ द बबल टेक्स प्लेस. द बबल अफ द बबल टेक्स अफ द सेम पोजिसन. होरिजेन्टल जति घुमाउँदा नि जहाँको त्यही हुन्छ भने चाहिँ के हुन्छ अरे इट द ट्युब इन्डिकेट चाहिँ रोटेसन एक्सिस इज भर्टिकल एक्सिसमा चाहिँ रोटेट भइरहेको छ भन्ने कुरा जनाउँछ. द मेन प्लेट ट्रान्जिट इज डिभाइडेड इन्टु द 180 इक्वल डिभिजन. 180 इक्वल डिभिजन 60 डिभिजन अन द भर्नियर कोइन्साइड एक्ज्याक्टली विथ द 59 डिभिजन अफ द मेन प्लेन. द ट्रान्जिट क्यान्डिडेट एक्युरेट अप टु भनेको छ. यसलाई हेरौँ के भनेको रहेछ यो भनेर. द मेन प्लेट अफ द ट्रान्जिट 6 सेकेन्ड. द ट्रान्जिट क्यान्डिडेट एङ्गल अपरेट अप टु 60 सेकेन्डको लागि के भनेको छ. टु फाइन्ड द एक्युरेसी अफ द लिस्ट काउन्ट अफ द ट्रान्जिट वी निड टु डिटरमाइन द भ्यालु अफ डिभिजन इन द मेन स्केल्स एन्ड युज द भर्नियर रिलेसनसिप भनेको छ. टु क्यालकुलेट द भ्यालु अफ द मेन स्केल्स द ट्रान्जिट प्लेट रिप्रेजेन्ट द फुल सर्कल 360. द प्लेट इज डिभाइडेड इन्टु 180 इक्वल डिभिजन भनेपछि 360 डिभाइड बाई 180 भनेको के हुन्छ 360 सानो डिभाइड 180 भनेको छ. 180 डिभिजन भने 360बाट 180 गर्ने भनेको 1/3 हुन्छ. सिन्स 1 डिग्री भनेको 60 सेकेन्ड हुन्छ 60 मिनट हुन्छ इट कन्भर्ट टु द मिनट. 1/3 मिनट भनेको कति हुन्छ 20 मिनट हुन्छ. सिन्स द इट डिभिजन अफ द मेन स्केल रिप्रेजेन्ट 20 मिनट. इफ डिभिजन अफ द मेन स्केलले चाहिँ कति रिप्रेजेन्ट 20 मिनट रिप्रेजेन्ट गरेको छ भनेपछि डिटरमाइन द लिस्ट काउन्ट पत्ता लगाउनको लागि द लिस्ट काउन्ट अफ द भर्नियर डिफ्रेन्ट बिट्विन द मेन स्केल एन्ड द भर्नियर स्केल भन्छ. द स्ट्यान्डर्ड डिरेक्ट भर्नियर डिभिजन इज कोइन्साइड n-1 डिभिजन द मेन स्केल फर्मुला भनेपछि एलसी लिस्ट काउन्ट भनेको S/n हुने भयो. n भनेको नम्बर अफ डिभिजन इन भर्नियर भनेको 60 हुन्छ. S भनेको भ्यालु अन्त मेन स्केल भनेको 20 हुन्छ भनेपछि 20/60 भनेको 1/3 भनेको 1/3 इन्टु 60 सेकेन्ड. मिनट भनेको 1/3 भनेको 20 सेकेन्ड यसरी निकालेको हो. द ट्राभर्स डिफ्लेक्सन एङ्गल इज द डिफ्रेन्स बिट्विन द इन्क्लुडेड एङ्गल एन्ड 180 डिग्री. The transverse deflection angle is different between the included angle and 180 degree. The transverse deflection angle is the difference between the included angle and 180 degree. The transverse deflection angle is the difference between the included angle and 180 degree. The true meridian of a place is the line which Earth's surface intersect by the plane through north and south geographical plane. The true meridian of the plane in the line in which Earth's surface is intersected by the plane through north and south geographical plane. North र south के अरे true meridian is the place in the line in which Earth's surface is intersected by the plane through north and south geographical pole. The least count of the Vernier scale is value of the one division of the primary scale divided by the total number of division on the Vernier scale. के अरे त least count भनेको value of one division. The value of one division in the primary scale is divided by the total number of division of the Vernier scale. The fixed of the plane table from the three known point is good if middle section is nearest. The fix of the plane table from the 3 point 3टा point चाहिँ fixed राख्नु भनेको द मिडल स्टेसन नियरेस्टमा छ भने चाहिँ फिक्स राख्दा फरक हुन्छ. द फिक्स अफ द प्लेन टेबल फ्रम द 3 known points is good if middle station is nearest. Addition of the pozzolana to the ordinary cement increases shrinkage. पोजालाना चाहिँ अर्डिनरी सिमेन्टमा थप्यो भने श्रिङ्केज बढ्छ. Which of the following is more fire resistant? Limestone, marble, granite, compact sandstone. Compact sandstone is more fire resisting characteristics. The proportion of the lime and sand in the mortar normally used in brick construction मा भनेको छ लाइम र स्यान्डको चाहिँ कति ब्रिक कन्स्ट्रक्सनमा कतिको प्रोपोर्सनमा हालिन्छ 1:2 मा
लाइम र स्यान्ड चाहिँ लाइम र स्यान्ड इन बिकम्स 1:2 हालिन्छ। स्टेनलेस स्टिल रेसिस्ट द कोरोजन ड्यु टु क्रोमियम। स्टेनलेस स्टिल रेसिस्ट द कोरोजन ड्यु टु क्रोमियम। स्टेनलेस स्टिल रेसिस्ट द कोरोजन ड्यु टु क्रोमियमले गर्दा हुन्छ। क्लोराइड अ ग्रीन कलर मिनरल इज मेनली डिराइभ फ्रम द डिकम्पोजिसन अफ अगिटाइट। Chlorite, a green color mineral, is mainly derived from the decomposition of AuGite, augitite. एक्सिस सिलिका इन द ब्रिक भनेको बढी सिलिका ब्रिकमा भयो भने लस अफ कोहेजन हुन्छ। एक्सिस सिलिका इन द ब्रिक रिजल्ट इन लस अफ कोहेजन। एक्सिस सिलिका इन द ब्रिक रिजल्ट इन लस अफ कोहेजन। ट्रान्सपोर्ट अफ कङ्क्रिट बाई द पम्प इज डन फर द डिस्टेन्स अफ ट्रान्सपोर्ट अफ concrete by the pump is done for the distance of 400 meter. Transport of the concrete by the pump is done for the distance of 400 meter. For the construction of the structure in the sea water, for the cement generally preferred to is sea water मा चाहिँ पोर्टल्यान्ड पोजालाना हो कि क्विक सेटिङ हो कि लो हिट हो कि ऱ्यापिड हार्डनिङ हो भनेको छ हेरौँ है त। द construction structure in the sea water. The construction structure in the sea water. When construction in the sea water is the unique challenges, primarily the presence of sulfate and chloride, which leads to the corrosion and disintegration. Why PPC is preferred भनेको छ सल्फेट रेजिस्टेन्स भएको हुनाले, इम्प्रुभ इम्पर्मेबिलिटी, लो हिट अफ हाइड्रेसन भएको हुनाले। अरू क्विक सेटिङ सिमेन्ट र लो हिट सिमेन्ट चाहिँ किन लेस सुटेबल हुन्छ भन्दाखेरि युज प्राइमरीली फर द अन्डर वाटर रिपेयर वे द वाटर इज रनिङ बट इट डज नट प्रोभाइड द लङ टर्म केमिकल रेजिस्टेन्स प्रोभाइड गर्दैन क्विक सेटिङले। लो हिट सिमेन्टले चाहिँ एक्सिलेन्ट फर द मास टाइम कन्स्ट्रक्सन गर्नको लागि बट ल्याक अफ स्पेसिफिक केमिकल रेजिस्टेन्स टु मराइन मेटेरियल्स द पिपिसी प्रोभाइड्स। ऱ्यापिड हार्डनिङले चाहिँ कन्स्ट अफ हायर पर्सेन्ट अफ C3S हुन्छ विच क्यान एक्चुअली मेक द कङ्क्रिट मोर सस्पेक्टेबल टु द केमिकल एट्याक एन्ड क्र्याकिङ इन मेराइन इन्भाइरोमेन्ट भनेको छ। त्यही भएर चाहिँ सल्फेट इफ एभाइलेबल अप्सन सल्फेट रेसिस्टिङ सिमेन्ट अर द हाई एल्मोनिया सिमेन्ट इज एक्सिलेन्ट चोइस इन मराइन इन्भाइरोमेन्ट बट अमङ द लिस्टेड पिपिसी इज भनेपछि सबभन्दा सुरुमा चाहिँ सल्फेट रेसिस्टेन्ट सिमेन्ट चाहिँ बेस्ट हुन्छ। त्यस पछाडि हाई एल्मोनिया सिमेन्ट युज गरिन्छ अनि पिपिसी सिमेन्ट युज गरिन्छ भनेपछि के रहेछ फर्स्ट नम्बरमा सल्फेट रेजिस्टेन्स युज गर्ने मराइन स्ट्रक्चरमा, त्यस पछाडि हाई एल्मोनिया सिमेन्ट युज गर्ने, त्यस पछाडि पोर्टल्यान्ड पोजालाना सिमेन्ट। तर यो केसमा चाहिँ पोर्टल्यान्ड पोजालाना बेस्ट भयो। द पर्सेन्टेज अफ द पोजालाना मेटेरियल कन्टेन द क्ले अप टु 80% युज फर द म्यानुफ्याक्चर अफ पोजालाना सिमेन्ट इज 30%। द पर्सेन्टेज अफ द पोजालानिक मेटेरियल कन्टेन्ट क्ले अप टु पोजालानिक मेटेरियलले चाहिँ क्लेमा 30% गरे हुन्छ भने म्यानुफ्याक्चर अफ पोजालाना सिमेन्टमा चाहिँ बनाउन 30% युज गरिन्छ। द म्याक्सिमम थिकनेस अफ द कङ्क्रिट फ्लोर अफ द सिमेन्ट वेयर हाउस चाहिँ 25 सेन्टिमिटर। द म्याक्सिमम थिकनेस अफ द कङ्क्रिट फ्लोर अफ द सिमेन्ट वेयर हाउस चाहिँ 25 सेन्टिमिटर राखिन्छ। द डाटम टेम्परेचर फर द म्याचुरिटी बाई द प्लुम्यान इज -11.7 डिग्री सेल्सियस। द डाटम टेम्परेचर फर म्याचुरिटी बाई द प्लुम्यान चाहिँ -11.7 डिग्री सेल्सियस। विच अन द फलोइङ द टनलिङ मेथड युज फर द लेङ द अन्डरग्राउन्ड सिवर गर्नको लागि निडल बिम मेथड हो कि आर्मी मेथड हो कि जर्मन मेथड कि इटालियन मेथड हो। आर्मी मेथड चाहिँ युज गरिन्छ। टनलिङ मेथड युज फर द लेङ अन्डरग्राउन्ड सिवर बनाउनको लागि चाहिँ आर्मी मेथड चाहिँ युज गरिन्छ। द लेन्थ अफ द निडल बिम युज फर द निडल बिम मेथड अफ द टनलिङ इज युजल्ली 5 मिटरदेखि 6 मिटर हुन्छ। द लेन्थ अफ द निडल बिम युज इन द निडल बिम द लेन्थ अफ द निडल बिम युज इन द टनलिङ मेथड चाहिँ कति हुन्छ भन्दाखेरि 5 मिटरदेखि 6 मिटर राखिन्छ। 5 to 6 मिटर। द एङ्गल अफ इन्टर्नल फ्रिक्सन इज द म्याक्सिमम फर एङ्गुलर ग्रेन डेन्स स्यान्डको लागि। एङ्गुलर ग्रेन लुज सोइलको लागि स्यान्डको लागि हुँदैन। राउन्डेड ग्रेन डेन्स स्यान्डको लागि हुँदैन। राउन्डेड ग्रेन लुज स्यान्डको लागि हुँदैन। एङ्गुलर ग्रेन डेन्स स्यान्डको लागि एङ्गल अफ इन्टर्नल फ्रिक्सन म्याक्सिमम हुन्छ। द प्लास्टिसिटी अफ द फाइन सोइल्स मे बी एसेस बाई मिन्स अफ ड्राई स्ट्रेन टेस्टबाट पनि थाहा पाइन्छ, टफनेस टेस्टबाट पनि थाहा पाइन्छ, डाइलेटेन्सी टेस्टबाट पनि थाहा पाइन्छ। द प्लास्टिसिटी अफ द सोइल मे बी एसेस्ड बाई मिन्स अफ ड्राई स्ट्रेन टेस्ट, टफनेस टेस्ट, डाइलेटेन्सी टेस्ट। द रेसियो अफ द इम्याक्स टु द इमिन इन द सिल्टी स्यान्ड भनेको चाहिँ द रेसियो अफ द इम्याक्स टु द इमिन इन द सिल्टी स्यान्ड यो के भनेको रहेछ हेरौँ है त। द रेसियो अफ द इम्याक्स एन्ड इमिन भनेको
सिल्टीमा the 2 भने the relation between the maximum void ratio E max and the minimum void ratio E min is determined by the relative density ले पत्ता लगाउन सकिन्छ र यसको एन्सर भनेको जेनेरली कति हुन्छ भन्दाखेरि 3 हुन्छ भनेको छ 2 आन्सर 3 अन वेटिङ कोहेसिभ सोइल चाहिँ के हुन्छ डिक्रिज देयर सेयर स्ट्रेन्थ कोहेसिभ सोइलले चाहिँ चिसो बनायो भने पर्मेबिलिटी लुज गर्छ भने गेन सेयर स्ट्रेन्थ होइन लुज इलास्टिसिटी नै डिक्रिज सेयर स्ट्रेन्थ है अन वेटिङ कोहेसिभ सोइलले चाहिँ डिक्रिज सेयर स्ट्रेन्थ द साइज अफ द पावर सोवेल इन्डिकेटेड बाई द साइज अफ डिपर द साइज अफ द पावर सोवेल चाहिँ इन्डिकेटेड बाई बुमले होइन होस्ट लाइनले होइन डिपर अनि क्याबमा डिपरले डिआइपिपिआर डिपर माइलस्टोन चार्ट सो द इभेन्ट इन क्रोनोलोजिकल बट नट इन द लोजिकल सिक्वेन्स क्रोनोलोजिकल सिक्वेन्समा देखाउँछ माइलस्टोन चार्टले बट नट इन द लोजिकल सिक्वेन्स माइलस्टोन चार्ट सो द इभेन्ट इन क्रोनोलोजिकल अर्डर बट नट इन लोजिकल सिक्वेन्स विच अफ द फलोइङ इज द पिआरटी इभेन्ट पिआरटी भनेको प्रोग्राम इभ्यालुएसन रिभ्यू टेक्निक हो यसले चाहिँ कङ्क्रिटिङ अफ द रुफ कम्प्लिट कङ्क्रिटिङ अफ द रुफ कम्प्लिटेड चाहिँ के भयो त पिआरटी इभेन्ट भयो ट्रान्सपोर्ट अफ स्यान्ड भनेको त एक्टिभिटी भयो होला ट्रान्सपोर्ट अफ सिमेन्ट पनि एक्टिभिटी भयो होला मेकिङ अफ फ्रम अ कन्टिन्युस पनि एक्टिभिटी भयो होला तर कङ्क्रिटिङ अफ द रुफ कम्प्लिटेड भन्यो भने चाहिँ इभेन्ट हुन्छ काम ठ्याक्क सक्यो छोटो काम थियो भने त्यस्तोलाई इभेन्ट भन्छ द इन्टररिलेसन बिट्विन द फङ्सनल इलिमेन्ट्स अफ द प्रोग्राम इज एचिभ थ्रु वर्क ब्रेकडाउन स्ट्रक्चर द इन्टररिलेसन बिट्विन द फङ्सनल इलिमेन्ट अफ द प्रोग्राम इज एचिभ थ्रु वर्क ब्रेकडाउन स्ट्रक्चर है इन्टररिलेसन बिट्विन द फङ्सनल इलिमेन्ट अफ द प्रोग्राम इज एचिभ थ्रु बार चार्टले होइन ग्रेन चार्टले होइन अलबेरले वर्क ब्रेकडाउन स्ट्रक्चरले चाहिँ गर्न सकिन्छ एन इभेन्ट इज द टर्मिनल अफ द एक्टिभिटी इभेन्ट भनेको टर्मिनल अफ द एक्टिभिटी डिफाइनाइट जब होइन डिफाइनाइट टाइम इन्टरभल होइन डिफाइनाइट पोजिसन अफ द एक्टिभिटी होइन टर्मिनल अफ एन एक्टिभिटी हो द ड्रब्याक अफ द बार चार्ट इज द्याट सिक्वेन्स अफ एक्टिभिटी इज नट क्लियरली डिफाइन्ड द सिक्वेन्स अफ एक्टिभिटी इज नट क्लियरली डिफाइन्ड इज द ड्रब्याक अफ बार चार्ट द नम्बर अफ कोगुरेन्ट इन द अबास्टो सिमेन्ट सिट इज युजली 7 कोगुरेसन द नम्बर अफ कोगुरेसन इन अबास्टो सिमेन्ट सिट इज युजली अबास्टो सिमेन्टमा चाहिँ कोगुरेसनको चाहिँ कतिवटा हुन्छ भन्दाखेरि 10वटा अबास्टो सिमेन्ट यो चाहिँ 10 हो यो चाहिँ मलाई लाग्छ क्वेसन नै गल्ती यहाँनिर एन्सर सिट गल्ती हुन्छ द नम्बर अफ कोगुरेसन इन अबास्टो सिमेन्ट सिट इज युजली 10 हो द अफिस बिल्डिङ द कार्पेट एरिया इज टेकन एज 60 to 75% अफ प्लिन्थ एरिया कार्पेट एरिया भनेको कति पर्सेन्ट राखिन्छ नर्मल्ली फर द बिल्डिङ द कार्पेट एरिया इज इन 60 to 75% यो केसमा 50 देखि 65 60 देखि 75 40 देखि 50 50 पर्दा बिल्डिङ अफिस बिल्डिङको लागि चाहिँ 60 देखि 75 द थम रुल पर्सेन्टेज अफ स्टिल इन द छज्जा इज टेकन 0.5% थम रुलले छज्जामा चाहिँ स्टिलको पर्सेन्टेज 0.5% राख भनेको छ द युनिट ड्यु टु द इम्बेङ्कमेन्ट भनेको मिटर स्क्वायर द ट्रफिङ इन इम्बेङ्कमेन्ट भनेको मिटर स्क्वायरमा हुन्छ इम्बेङ्कमेन्टमा त मिटर क्युब भइहाल्थ्यो द प्लेन एरिया अफ द सेमी कङ्ग्रुएन्ट अफ बास्टेड सिट द प्लेन एरिया अफ द सिट इज इन्क्रिज बाई 10% अफ द एमाउन्ट अफ द कोग्रेसन फर द वाइट वासिङको लागि ठिक छ वाइट वासिङको लागि 10% चाहिँ के गर्छ इन्क्रिज द एमाउन्ट अफ कोग्रेसन द सेक्सन अप्टेन बाई द सेक्सन प्लेन इन क्यान्ड द एक्सिस अफ द कोन विच कट्स इन्टु द जेनेरेटर अफ द आइदर साइड अफ द एपेक्स इज कल्ड इलिप्स भन्छ द सेक्सन अप्टेन वेन द सेक्सन प्लेन इज इन्क्लाइन्ड टु द एक्सिस अफ कोन एन्ड कट टु जेनेरेटर टु द अदर साइड अफ द एपेक्स भनेको इलिप्स भयो द पोलिहेड्रल ह्याभिङ द प्लेन फिगर अफ द बेस अफ द इक्वल नम्बर अफ आइसोसेलेस ट्रायंगल फेसेस मिटिङ टु द पोइन्ट्स इज कल्ड पिरामिड भयो द आइसोमेट्रिक भ्यू अफ द स्क्वायर इज रम्बस भयो इन इन्जिनियरिङ स्केल द डिजिग्नेसन M1 इन्डिकेट 1:1 हुन्छ इन इन्जिनियरिङ स्केल द डिजिग्नेसन M1 इज इन्डिकेट 1:1 हुन्छ द मेटेरियल कस्ट इज कन्सर्न विथ डिरेक्ट कस्ट मेटेरियल कस्ट भनेको डिरेक्ट कस्ट हुन्छ मार्जिनल कस्ट भनेको द कस्ट प्रोड्युसिङ एन एडिसनल युनिट अफ द प्रोडक्ट बेनिफिट कस्ट रेसियो इज मस्टली प्रोपोर्सनल टु द डिस्काउन्ट रेट इथनिक्स द साइन इज द हाई पोजिटिभ कन्डक्ट मोरालिटी बोथ A and B ethics is the sign of high positive conduct morality both A and B professional engineering ethics is to maintain the high standard of the ethical behavior to uphold and maintain the progressively
एडभान्समेन्ट अफ द प्रोफेसन बोथ ए एन्ड बी। नेपाल इन्जिनियरिङ काउन्सिल इज द अटोनोमस बडी। गभर्नेन्ट हो कि सेमी गभर्नेन्ट हो कि करप्सन हो कि अटोनोमस हो, अटोनोमस बडी। इन दिस वे हाम्रो चाहिँ 7:26 को सक्यो।